हेलो एभ्रिवन, के तपाईहरु शिक्षक सेवा आयोगको लाइसेन्स एक्जामको तयारी गर्दै हुनुहुन्छ? यदि गर्दै हुनुहुन्छ भने आउनुहोस्, म सागर आचार्य स्वागत गर्न चाहन्छु हजुरहरुको आफ्नै च्यानल आइयु बुस्टरमा, जहाँ आज हामी यससँग रिलेटेड 50 क्वेशनहरु डिस्कस गर्न गइरहेका छौं। सो विदाउट वेस्टिङ एनी फर्दर टाइम, लेट्स मुभ अन टु आवर फर्स्ट क्वेशन। ओके, आजको हाम्रो पहिलो प्रश्न रहेको छ, वर्तमान संविधानको कुन धारामा राज्यका निर्देशन सिद्धान्तहरूको व्यवस्था रहेको छ अथवा व्यवस्था छ? एन्ड द अप्सन्स आर धारा 47, अप्सन नम्बर बी मा रहेको छ हाम्रो धारा 48, यसैगरी हाम्रो अप्सन नम्बर सी मा रहेको छ धारा 49, एन्ड एट लास्ट बट नट द लिस्ट, लेट्स सी धारा 50। ओके, लेट्स सी द आन्सर। यसको सही जवाफ रहेको छ धारा 50 मा रहेको छ हाम्रो नेपालको वर्तमान संविधानको धारा 50 मा राज्यका निर्देशन सिद्धान्तहरूको व्यवस्था रहेको छ। सो लेट्स मुभ अन टु आवर नेक्स्ट क्वेशन। नेपालको वर्तमान संविधानमा बालबालिकाको हक अन्तर्गत जम्मा कतिवटा हकहरू उल्लेख गरिएको छ? 8 वटा, 9 वटा, यसैगरी हाम्रो अप्सन नम्बर सी मा रहेको छ 10 वटा, एन्ड एट लास्ट बट नट द लिस्ट, लेट्स सी 12 वटा। 8, 9, 10 अथवा 12 वटा। कमेन्ट डाउन योर एन्सर इन द कमेन्ट सेक्सन। यसको सही जवाफ रहेको छ 10 वटा। नेपालको वर्तमान संविधानमा बालबालिकाको हक अन्तर्गत जम्मा 10 वटा हकहरू उल्लेख गरिएको छ। एन्ड मुभिङ अन टु आवर नेक्स्ट क्वेशन। नेपालको वर्तमान संविधानको कुन भागमा नागरिकका कर्तव्यको उल्लेख गरिएको छ? भाग 2, भाग 3, यसैगरी हाम्रो अप्सन नम्बर सी मा रहेको छ भाग 4 र हाम्रो अप्सन नम्बर डी मा रहेको छ लेट्स सी भाग 5। सबैजनाले कमेन्ट गर्नु होला है कमेन्ट सेक्सनमा। वेल, यसको सही जवाफ रहेको छ भाग 4 मा। नेपालको वर्तमान संविधानको भाग 4 मा नागरिकका कर्तव्यहरूको उल्लेख गरिएको छ है। ओके, हाम्रो क्वेशन नम्बर 4 मा रहेको छ, वर्तमान संविधानको राज्य नीतिमा कुन नीति अन्तर्गत शिक्षा सम्बन्धित 4 वटा नीतिहरूको व्यवस्था गरिएको छ? एन्ड द अप्सन्स आर विकास सम्बन्धी नीति, नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति, अरिजिड श्रम र रोजगार सम्बन्धी नीति, और सामाजिक र सांस्कृतिक रूपान्तरण सम्बन्धी नीति। वेल, यसको सही जवाफ रहेको छ नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति। ओके, यसैगरी हाम्रो क्वेशन नम्बर 5 मा रहेको छ, गुणस्तरहीन वस्तु तथा सेवाबाट क्षति पुगेको व्यक्तिलाई कानुन बमोजिम क्षतिपूर्ति पाउने हक कुन मौलिक हक अन्तर्गत पर्दछ? एन्ड द अप्सन्स आर उपभोक्ताको हक, संवैधानिक उपचारको हक, अरिजिड सामाजिक सुरक्षाको हक, र हाम्रो अप्सन नम्बर 4 मा रहेको छ खाद्य सम्बन्धी हक। ओके, लेट्स सी द आन्सर। वेल, यसको सही जवाफ रहेको छ उपभोक्ताको हक। सो अप्सन नम्बर ए इज द करेक्ट आन्सर। यसैगरी हाम्रो क्वेशन नम्बर 6 मा रहेको छ, नेपालको वर्तमान संविधानको भाग 3 को मौलिक हक अन्तर्गत छुवाछुत तथा भेदभाव विरुद्धको हकमा देशका आधारमा छुवाछुत गरी वा नगरी कार्यस्थलमा कुनै प्रकारको भेदभाव गर्न पाइने छैन भनिएको छ। इज इट व्यक्तिगत, सामाजिक, सामुदायिक और जातीय आधारमा छुवाछुत गरी अथवा नगरी कार्यस्थलमा कुनै प्रकारको भेदभाव गर्न पाइने छैन भनेर भनिएको छ हाम्रो संविधानको भाग 3 मा है। एन्ड द करेक्ट आन्सर इज लेट्स सी जातीय इज द करेक्ट आन्सर, अप्सन नम्बर डी। सो लेट्स मुभ अन टु आवर नेक्स्ट क्वेशन। क्वेशन नम्बर 7 मा रहेको छ, विद्यालय वर्गीकरणका लागि अङ्क प्रदान गर्दा 40 अङ्क भन्दा कम अङ्क प्राप्त गर्ने विद्यालयलाई कुन श्रेणीमा राखिन्छ? इज इट क श्रेणी, ख श्रेणी, ग श्रेणी और घ श्रेणी? वेल, विद्यालय वर्गीकरण गर्दा अङ्क प्रदान गर्दा 40 अङ्क भन्दा कम अङ्क प्राप्त गर्ने विद्यालयलाई घ श्रेणीमा राखिन्छ है। सो अप्सन नम्बर डी इज द करेक्ट आन्सर। यसैगरी हाम्रो क्वेशन नम्बर 8 मा रहेको छ, प्रधानाध्यापक छनौटका लागि महिला उम्मेदवारलाई शिक्षण अनुभव बापत अङ्क प्रदान गर्दा कुल अङ्कमा ननाग्ने गरी कति प्रतिशत अङ्क थप गर्न सकिन्छ यदि महिला भएको खण्डमा है? इज इट 5%, 10%, 15% और 20%? वेल, यसको सही जवाफ रहेको छ 20% अर्थात् 20%, अप्सन नम्बर डी इज द करेक्ट आन्सर। ओके, हाम्रो क्वेशन नम्बर 9 मा रहेको छ, संस्थागत विद्यालयले कहिलेसम्ममा आफ्नो विद्यालयमा अघिल्लो शैक्षिक सत्रमा अध्ययनरत प्रति विद्यार्थी मासिक 1 रुपैयाँका दरले हिसाब गरी हुन आउने रकम एकमुष्ट रूपमा ग्रामीण शिक्षा विकास कोषमा जम्मा गर्नुपर्दछ? एन्ड द अप्सन्स आर आर्थिक वर्ष समाप्त भएको 1 महिनाभित्र, और इज इट आर्थिक वर्ष समाप्त भएको 2 महिनाभित्र, आर्थिक वर्ष समाप्त भएको 3 महिनाभित्र, और आर्थिक वर्ष समाप्त भएको 6 महिनाभित्र? ओके, लेट्स सी द आन्सर। यसको सही जवाफ रहेको छ आर्थिक वर्ष समाप्त भएको 1 महिनाभित्र है।
ओके लेट्स मुभ अन टु आवर नेक्स्ट क्वेसन। हाम्रो क्वेसन नम्बर 10 मा रहेको छ संस्थागत विद्यालयको प्रत्येक कक्षामा न्यूनतम कति विद्यार्थी हुनुपर्ने प्रावधान रहेको छ। एन्ड द अप्सन्स आर 20, बी मा रहेको छ 22, यसैगरी हाम्रो अप्सन नम्बर सी मा रहेको छ 33 और इज इट लेट्स सी 45। संस्थागत विद्यालयको प्रत्येक कक्षामा न्यूनतम कति विद्यार्थी हुनुपर्ने प्रावधान रहेको छ भन्ने प्रश्न रहेको छ, जसको सही जवाफ रहेको छ 22। ओके नेक्स्ट क्वेसन रहेको छ शिक्षा नियमावलीले प्रधानाध्यापक छनौटका मुख्य कतिवटा आधारहरू उल्लेख गरेको छ। आई रिपिट, शिक्षा नियमावलीले प्रधानाध्यापक छनौटका लागि मुख्य कतिवटा आधारहरू उल्लेख गरेको छ। एन्ड द अप्सन्स आर 4 वटा 5 वटा 6 वटा 7 वटा। लेट्स सी द आन्सर। वेल यसको सही जवाफ रहेको छ 6 वटा है, 6 वटा आधारहरू तयार गरेको छ। र हाम्रो क्वेसन नम्बर 12 मा रहेको छ मन्त्रालयले तोकेको मापदण्ड भन्दा विशेष सुविधायुक्त संस्थागत विद्यालयले कति प्रतिशतसम्म थप शुल्क लिन पाउँछ। आई रिपिट, मन्त्रालयले तोकेको मापदण्ड भन्दा विशेष सुविधायुक्त संस्थागत विद्यालयले कति प्रतिशतसम्म थप शुल्क लिन पाउँछ। एन्ड द अप्सन्स आर 10%, 25%, 40% और इज इट 50%। ओके लेट्स सी द आन्सर। यसको सही जवाफ रहेको छ 50%सम्म एक्स्ट्रा शुल्क लिन पाउँछ। सो हाम्रो क्वेसन नम्बर 13 मा रहेको छ राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रम कहिलेबाट कक्षा कोठामा लागू गरियो। आई रिपिट, राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रम कहिलेबाट कक्षा कोठामा लागू गरियो। एन्ड द अप्सन्स आर शैक्षिक सत्र 2069, 71, 72 और 73। वेल यसको सही जवाफ रहेको छ शैक्षिक सत्र 2073 देखि। ओके यसै गरी हाम्रो क्वेसन नम्बर 14 मा रहेको छ नेपालको इतिहासमा आधुनिक शिक्षाको सुरुवात कहिलेबाट भएको मानिन्छ। इज इट विक्रम सम्वत 1910 असोज 22 गतेदेखि, 1910 भाद्र 27 गतेदेखि और इज इट 1910 असोज 27 और इज इट 1910 कार्तिक 27 है। ओके लेट्स सी द आन्सर। वेल यसको सही जवाफ रहेको छ विक्रम सम्वत 1910 साल असोज 27 गतेदेखि। सो अप्सन नम्बर सी इज द करेक्ट आन्सर। मुभिङ अन हाम्रो क्वेसन नम्बर 15 मा रहेको छ नेपालको वर्तमान संविधानको नागरिकको कर्तव्य अन्तर्गत कतिवटा कर्तव्यहरू उल्लेख गरिएको छ। एन्ड द अप्सन्स आर 5 वटा 4 वटा। यसैगरी हाम्रो अप्सन नम्बर सी मा रहेको छ लेट्स सी 3 वटा र हाम्रो अप्सन नम्बर डी मा रहेको छ 2 वटा। नेपालको वर्तमान संविधानको नागरिकको कर्तव्य अन्तर्गत कतिवटा कर्तव्यहरू उल्लेख गरिएको छ भन्ने प्रश्न रहेको छ, जसको सही जवाफ रहेको छ लेट्स सी 4 वटा। ओके यसैगरी हाम्रो क्वेसन नम्बर 16 मा रहेको छ विद्यालयले आफ्नो बजेट खातालाई फारम नम्बर कुन अन्तर्गत राख्नु पर्दछ। फारम नम्बर 1 और इज इट फारम नम्बर 2। यसैगरी हाम्रो अप्सन नम्बर सी मा रहेको छ फारम नम्बर 3 एन्ड एट लास्ट बट नट द लिस्ट लेट्स सी फारम नम्बर 4। विद्यालयले आफ्नो बजेट खातालाई फारम नम्बर अन्तर्गत कुन फारम नम्बर अन्तर्गत राख्नु पर्दछ भन्ने प्रश्न रहेको थियो, जसको सही जवाफ रहेको छ फारम नम्बर 1। ओके हाम्रो नेक्स्ट क्वेसन रहेको छ संस्थागत विद्यालयका लागि कक्षा शिक्षक अनुपात न्यूनतम कति हुनुपर्ने व्यवस्था रहेको छ। कक्षा इस्टु शिक्षकको अनुपात मिनिमम कति हुनुपर्ने व्यवस्था रहेको छ भन्ने प्रश्न रहेको छ। इज इट 1:1.3 और 1:1.4 और इज इट 1:1.5 और 1:1.6। लेट्स सी द आन्सर। वेल यसको सही जवाफ रहेको छ 1:1.5 1.4 है। ओके यसै गरी हाम्रो नेक्स्ट क्वेसन रहेको छ विषयगत दक्षताका आधारमा विभिन्न कक्षाका कुनै एउटा विषयमा एक शिक्षकले अध्ययन गर्ने शिक्षण व्यवस्था तलका मध्ये कुन हो। एन्ड द अप्सन्स आर विषय शिक्षण और इज इट कक्षा शिक्षण और बहुकक्षा शिक्षण और वर्ग शिक्षण। ओके लेट्स सी द आन्सर। वेल यसको सही जवाफ रहेको छ विषय शिक्षण है। सो अप्सन नम्बर ए इज द करेक्ट आन्सर। लेट्स मुभ अन टु आवर नेक्स्ट क्वेसन। ओके हाम्रो क्वेसन नम्बर 19 मा रहेको छ बहु अवसर प्रदान गरी सिक्ने अवसर तलको मध्ये कुनले गर्दछ। बहु अवसर प्रदान गरी सिक्ने अवसर तलको मध्ये कुनले प्रदान गर्दछ। एन्ड द अप्सन्स आर उपचारात्मक शिक्षण, निदानात्मक शिक्षण, सीमा रहेको छ सहभागितात्मक शिक्षण अथवा व्याख्यात्मक शिक्षण। लेट्स सी द आन्सर। वेल यसको सही जवाफ रहेको छ उपचारात्मक शिक्षण। सो अप्सन नम्बर ए इज द करेक्ट आन्सर। ओके हाम्रो क्वेसन नम्बर 20 मा रहेको छ शिक्षक सेवा आयोग नियमावली 2057 मा कति परिच्छेद नियम र अनुसूची रहेका छन्। परिच्छेद 5 नियम 54 र अनुसूची 3। यसैगरी बी मा रहेको छ परिच्छेद 6 55 र 2। सी मा रहेको छ 7 56 र 2 र हाम्रो अप्सन नम्बर डी मा रहेको छ 8 55 र 2। वेल यसको सही जवाफ रहेको छ परिच्छेद 6 नियम 55 र अनुसूची 2 है। सो अप्सन नम्बर बी इज द करेक्ट आन्सर। परिच्छेद 6 नियम 55 भन्ने थियो। यसैगरी हाम्रो क्वेसन नम्बर 21 मा रहेको छ शिक्षक पदमा अन्तर्वार्तामा
सेवा प्रवेशका लागि तोकिएको शैक्षिक योग्यता बापत कति अङ्क दिइन्छ? एन्ड द अप्सन्स आर प्रथम श्रेणी भए 2, द्वितीय भए 1, प्रथम भए 3 अथवा द्वितीय भए 2 र हाम्रो सीमा रहेको छ प्रथम भए 4, द्वितीय भए 3 र हाम्रो अप्सन नम्बर डीमा रहेको छ प्रथम श्रेणी भए 5, यसैगरी द्वितीय श्रेणी भए 4 गरी हामीसँग 4वटा अप्सन रहेका छन्। लेट्स सी द आन्सर। वेलेसको सही जवाफ रहेको छ प्रथम श्रेणी भए 3 र द्वितीय भए 2। ओके, हाम्रो क्वेसन नम्बर 22 मा रहेको छ शिक्षक पदका लागि बढुवाको सिफारिस उप चित्त नबुझ्ने उम्मेदवारले बढुवा नामावली प्रकाशित भएको मितिले कति दिनभित्र कहाँ उजुर गर्न सक्नेछ? 20 दिनभित्र शिक्षक सेवा आयोगमा, अरिजिट 25 दिनभित्र शिक्षक सेवा आयोगमा, अरिजिट 30 दिनभित्र शिक्षक सेवा आयोगमा, अरिजिट 35 दिनभित्र शिक्षक सेवा आयोगमा। लेट्स सी द आन्सर। वेल, शिक्षक पदका लागि बढुवाको सिफारिस उप चित्त नबुझ्ने उम्मेदवारले बढुवा नामावली प्रकाशित भएको मितिले 35 दिनभित्र शिक्षक सेवा आयोगमा उजुरी दिन सक्नेछ। 35 दिनभित्र शिक्षक सेवा आयोगमा। सो अप्सन नम्बर डी इज द करेक्ट आन्सर। ओके, यसै गरी हाम्रो क्वेसन नम्बर 23 मा रहेको छ गणतन्त्र सुदृढीकरण तथा केही नेपाल कानुन संशोधन गर्ने ऐनद्वारा शिक्षा ऐनमा कहिले संशोधन भएको थियो? एन्ड दी अप्सनहरू हजुरहरू हेर्न सक्नुहुन्छ। 2066 साल 10/7 अथवा 63/9/14, अरिजिट 66 12/24, अरिजिट 63 6/1। ओके, लेट्स सी द आन्सर। यसको सही जवाफ रहेको छ विक्रम सम्वत 2066 साल 10-7 गते। यसै गरी हाम्रो क्वेसन नम्बर 24 मा रहेको छ शिक्षा ऐन 2028 अनुसार सामाजिक आर्थिक वा भौगोलिक कारणले पछाडि पारिएका व्यक्तिलाई विभेदरहित वातावरणमा दिइने शिक्षा तलका मध्ये कुन हो? एन्ड दी अप्सन्स आर समावेशी शिक्षा, विशेष शिक्षा, एकीकृत शिक्षा और साधारण शिक्षा। ओके, यसको सही जवाफ रहेको छ समावेशी शिक्षा। ओके, यसै गरी हाम्रो क्वेसन नम्बर 25 मा रहेको छ शिक्षकको कार्य सम्पादन मूल्याङ्कन अन्तर्गत विशेष जिम्मेवारी बापत कति अङ्क प्रदान गर्न सकिने व्यवस्था रहेको छ? आई रिपिट, शिक्षकको कार्य सम्पादन मूल्याङ्कन अन्तर्गत विशेष जिम्मेवारी बापत कति अङ्क प्रदान गर्न सकिने व्यवस्था रहेको छ? एन्ड दी अप्सन्स आर 15, बीमा रहेको छ 10, यसै गरी हाम्रो अप्सन नम्बर सीमा रहेको छ 5 एन्ड एट लास्ट बट नट द लिस्ट लेट्स सी 3। वेल, यसको सही जवाफ रहेको छ 5 छ है। सो अप्सन नम्बर सी इज द करेक्ट आन्सर, 5। यसै गरी हाम्रो क्वेसन नम्बर 26 मा रहेको छ शिक्षा ऐन 2028 अनुसार माध्यमिक शिक्षाको प्रकार कति रहेका छन्? शिक्षा ऐन 2028 अनुसार माध्यमिक शिक्षाको प्रकार कति रहेका छन्? 2, 3, 4 अथवा 5 गरी हामीसँग 4वटा अप्सन रहेका छन्। ओके, लेट्स सी द आन्सर। वेल, यसको सही जवाफ रहेको छ 3 है। सो अप्सन नम्बर बी इज द करेक्ट आन्सर, 3। यसै गरी हाम्रो क्वेसन नम्बर 27 मा रहेको छ वर्तमान शिक्षा ऐन अनुसार माध्यमिक शिक्षाले कक्षा 10 र माध्यमिक तहको अन्त्यमा हुने परीक्षा कसले सञ्चालन गर्ने व्यवस्था रहेको छ? राष्ट्रिय परीक्षा बोर्डबाट, बीमा रहेको छ परीक्षा नियन्त्रण कार्यालयबाट, क्षेत्रीय शिक्षा निर्देशनालयबाट अथवा कक्षा 10 को क्षेत्रीय शिक्षा र कक्षा 12 को परीक्षा बोर्डबाट। वेल, यसको सही जवाफ रहेको छ राष्ट्रिय परीक्षा बोर्डबाट। सो अप्सन नम्बर ए इज द करेक्ट आन्सर। प्रश्न रहेको थियो वर्तमान शिक्षा ऐन अनुसार माध्यमिक शिक्षाको कक्षा 10 र माध्यमिक तहको अन्त्यमा हुने परीक्षा कसले सञ्चालन गर्ने व्यवस्था रहेको छ है। ओके, यसै गरी क्वेसन नम्बर 28 मा रहेको छ शिक्षक कार्य सम्पादनको मूल्याङ्कनको आधारभित्र तलको मध्ये कुन पर्दैन? विषयवस्तुको ज्ञान, शिक्षण प्रेस प्रतिको निष्ठा, लगनशीलता र आचार संहिताको पालना, सीमा रहेको छ शैक्षिक सामग्रीको सङ्कलन निर्माण र प्रयोग, शिक्षण योजना निर्माण र प्रयोग है। ओके, लेट्स सी द आन्सर। यसको सही जवाफ रहेको छ शिक्षण योजना निर्माण र प्रयोग, जुन हाम्रो शिक्षण योजना निर्माण र प्रयोग भन्ने छ हाम्रो अप्सन नम्बर डी इज द करेक्ट आन्सर। यसै गरी हाम्रो क्वेसन नम्बर 29 मा रहेको छ शिक्षक सेवा आयोग नियमावली अनुसार शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखले वैकल्पिक सूचीमा रहेका उम्मेदवारलाई योग्यता क्रम अनुसार वैकल्पिक उम्मेदवारलाई नियुक्ति गर्न सक्ने आधारमा उपयुक्त विकल्प छान्नुहोस् भन्ने छ। 1, 2, 3, 4 मा हामीसँग स्टेटमेन्ट दिएको छ, यिनीहरूमध्ये कुन सही कुन गलत भन्ने छ है। ओके, यो पढ्नु होला है। यो ओके, 1 र 2 मात्र ठिक, 1 र 3 मात्र ठिक, 3 बाहेकहरू सबै ठिक र माथिका सबै ठिक गरी हामीसँग 4वटा अप्सन रहेका छन्। वेल, यसको सही जवाफ रहेको छ 3 बाहेक अरू सबै ठिक है। अर्थात् अप्सन यो स्टेटमेन्ट नम्बर 3 इज द करेक्ट, यो 3 रङ छ, अरू सबै ठिक छन् है। 1, 2 र 4 करेक्ट छन्। सो हामी क्वेसन नम्बर 30 मा रहेको छ शिक्षा नियमावली प्रारम्भ भएपछि नियुक्त हुने शिक्षकले नियुक्ति पाएको मितिले कति वर्षभित्र शिक्षक किताबखानाबाट नोकरी अवधि गणना गराउनु पर्नेछ?
1 2 3 र हाम्रो अप्सन नम्बर डी मा रहेको छ 4. लेट्स सी द आन्सर. वेल यसको सही जवाफ रहेको छ 1 है. ओके, आजको भिडियोमा हामी यति नै क्वेसन गर्छौँ. नेक्स्ट क्वेसनहरू हामी नेक्स्ट भिडियोमा अपलोड गर्छु ल, किनभने एकै दिन सबै क्वेसन गर्ने भने हाम्रो भिडियो लामो बन्न जान्छ. सो थ्याङ्क्स फर वाचिङ.